यस्तो फिलिङ छ त टाइटल जित्नु भएको छ हैन अनि दैट टू इवन भेरी कन्भिन्सिङ कस्तो छ फिलिङ टाइटल जित्नु भन्दा पनि आई थिंक द वे वी प्लेड इट थ्रू आउट द टुर्नामेन्ट जसरी हामीले क्रिकेट खेल्यौ जुन किसिमले विकेटहरुले रिस्पोन्स गरेछ आई थिंक त्यो नै एकदम राम्रो जस्तो लाग्छ र त्यसमा अब त्यसमाथि अब ट्रफी जित्नु भनेको आई थिंक आइसिङ अन द केक हुन्छ त्यस्तै लाग्यो ओभरअल चाहिँ कस्तो भयो त यो टुर्नामेन्ट कसरी खेल्यो नेपालले हैन अनि त्यसपछि फ्युचरको लागि चाहिँ के सजेस्ट गर्छ जस्तो लाग्छ आई थिंक हामीले अलिकति पोजिटिभ क्रिकेट हैन डिफरेन्ट अब पहिलाको भन्दा अलिकति डिफरेन्ट मेबी त्यो विकेटले गरेर पनि होला हैन जस्तो चाहिँ हामीले चाहिँ अलिकति फर्स्टदेखि नै पोजिटिभ इन्टेन्टले ब्याटिङ बलिङ सबै फिल्डिङ पनि राम्रो थियो हैन क्याचेसहरु अलमोस्ट सबै हामीले लिएको थियो सो अगाडि मुभिङ फरवर्ड चाहिँ जस्तो भनौँ टिममा धेरै जस्तो यङ प्लेयर्सहरु नै थियो हैन त्यसको लागि चाहिँ के लाग्छ भने अब मेबी अब आउने दिनहरुमा चाहिँ एउटा राम्रो मेसेज नेपाल क्रिकेटको लागि अझ केटाहरुले अझ अगाडि अझ यो भन्दा माथि क्रिकेट पुर्याउन सक्छ यदि भनौँ न उनीहरुलाई राम्रो तरिकाले अझ नरिस गर्ने हो भनेदेखि चाहिँ तपाईको लागि पर्सनली थियो त्यो चाहिँ भन्दिनु हुन्छ अब एज अ क्याप्टन अब कति हुन्छ हुँदैन त्यो भन्दा पनि अब जति बेला हुन्छ हैन जहिले पनि एज अ क्याप्टन भएर ट्रफी जित्नु राम्रो हो ट्रफी जित्नु भन्दा पनि जसरी केटाहरुले परफर्म गर्छ सबैजनाले चाहिँ टिम परफर्म गर्छ आई थिंक क्याप्टनको लागि त्यो भन्दा ठूलो कुराहरु के हो जस्तो लाग्दैन अब नेपालले प्रोबब्ली इन्टरनेशनल खेल्न अलिकति टाइम नै लाग्ला जस्तो देखिन्छ हैन कोरोना भाइरसको सिचुएसनले गर्दाखेरि हैन यो सिचुएसनमा व्हाट एक्ज्याक्टली डज द नेशनल टिम वान्ट्स अब मेबी अब सिचुएसन अब हाम्रो कन्ट्रोलमा छैन हैन अब मेबी त्यो सँगसँगै चाहिँ अब भनौँ न यसरी नै इभेन्टहरु होस्ट हुने अझ कम्पिटिटिभ गेमहरु हुने भनेदेखि एउटा राम्रो हुन्छ मुभिङ फरवर्ड अब धेरै ठुल्ठुलो गेम्सहरु पनि आइरहेको छ क्वालिफायर्स आउँदैछ T20 त्यसपछि आएर भनौँ न WCL त्यो ODI गेमहरुको लागि पनि बढीभन्दा बढी अझ कम्पिटिटिभ टिमहरुसँग चाहिँ खेल्न म्याच खेल्न पाए भने राम्रो हुन्छ जस्तो लाग्छ जुन मोमेन्टम ब्याटिङले लिएको छ हैन त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि प्रम्प्टली नै गेममा रहिरहनुपर्छ जस्तो लाग्दैन तपाईलाई एकदम अब त्यो जस्तो अब फर्म भन्ने कुराहरु त्यस्तै हो कन्टिन्यू भइराख्छ भनेदेखि अब राम्रो पनि हुन्छ अब धेरै लङ ग्याप पछि आउँदाखेरि फेरि सुरुदेखि स्टार्ट गर्दा अलिकति गाह्रो हुन्छ ब्याटिङको लागि जति धेरै म्याचेस हुन्छ त्यति नै राम्रो हो र अब परफर्मेन्स यस्तो हुँदाखेरि चाहिँ अझ धेरै म्याच खेल्न पायो भनेदेखि कन्फिडेन्स पनि बढ्छ एज अ ब्याट्सम्यान ब्याटिङ युनिट हैन सो म्याचेसहरु भनौँ लङ ग्यापमा नभएर ब्याक टु ब्याक अथवा एउटा सर्टेन टाइम ड्युरेसन पछि भएको हुँदै राम्रो पारसको प्रेजेन्स एब्सेन्सको बारेमा एकचोटी भनिदिनु हैन अब हामी मिस गर्छौं अब किनभने सिनियर प्लेयर अब भनौँ न जसरी अन एन्ड अफ द फिल्ड जुन किसिमको इनपुट हुन्छ ब्याटिङ मात्र होइन अरू कुराले पनि गर्दाखेरि तर त्यो भइगेर पनि हामीले भनेको थियौँ सबैजना यङ प्लेयर्सहरुलाई चाहिँ यो अपर्च्युनिटी पनि हो अपर्च्युनिटी कसरी ग्र्याब गर्छ भने आई थिंक त्यो अपर्च्युनिटी चाहिँ सबैले राम्ररी ग्र्याब गरे जस्तो लाग्छ अब तपाई पारस र विनोद भण्डारी तीनजना सबभन्दा पुरानो सदस्यहरु हुनुहुन्छ हैन यो चाहिँ अब अर्को एउटा स्टेजमा हामी एन्टर गरेको टाइपको फिलिङ आउँछ कि आउँदैन त अनि पक्कै पनि अब जुन बेला क्रिकेट स्टार्ट गरेको थियो सबभन्दा जुनियर प्लेयरबाट स्टार्ट गरेको थियो भने अब अहिले सिनियर मोस्टबाट हुँदाखेरि चाहिँ अलिकति फरक त लागिहाल्छ हैन तर सबैभन्दा राम्रो पक्ष चाहिँ के भन्दाखेरि जुन यङ प्लेयर्सहरु जसले रेस्पोन्ड गरिरहेछ यो टुर्नामेन्टदेखि योभन्दा अगाडिदेखि पनि आई थिंक त्यो चाहिँ एकदम पोजिटिभ साइन हो जस्तो लाग्छ र अगाडि अझ उनीहरूले अगाडि बढाउन सक्छ जस्तो लाग्छ क्रिकेटलाई